एसिया कप सकेर नेपाल आएका सन्दीप लामिछाने विरुद्धको नाबालिग बलात्कार मुद्दाको पेशी आज तोकिएको छ। यसअघि पटक पटक पेशी चढेर पनि हेर्न नभ्याउनेमा राखिएपछि मुद्दाको सुनवाई हुन सकेको थिएन। भदौ 10 गते न्यायाधीश प्रेम प्रकाश पण्डितको इजलासले पेशी सूचीको 5औं नम्बरमा परेको उक्त मुद्दा हेर्न नभ्याउने भनेर पन्छ्याएका थिए। सर्वोच्च अदालतले फास्ट ट्र्याकबाट मुद्दाको सुनवाई गर्न भने पनि जिल्ला अदालत काठमाडौँमा पटक पटक मुद्दाको पेशी सर्दै आएको छ। आज न्यायाधीशले पन्छ्याएनन् भने अन्तिम बहस हुनेछ। क्रिकेटर सन्दीप लामिछानेले नाबालिगलाई बलात्कार गरेको अभियोग सम्बन्धी मुद्दा अन्तिम सुनवाई हुन तयार भएपछि पनि जिल्ला अदालत काठमाडौँका 10 न्यायाधीशको इजलासमा घुमिसक्यो। अन्तिम सुनवाईमा पेशीमा चढ्न थालेको 7 महिना पुगे पनि बहस सुन्ने र फैसला सुनाउने आँट न्यायाधीशहरूले गर्न सकेका छैनन्। कतिपय न्यायाधीशले समय हुँदाहुँदै पनि हेर्न नभ्याइने भनेका छन् त कतिपयले बहसै सुनिसकेपछि पनि हेर्न नभ्याइने भनेर पन्छ्याएका छन्। कतिपयले भने सरकारी वकिललाई स्थगित गर्न समेत लगाएका छन्। यो मुद्दामा प्रमाण जुटाउने प्रक्रिया पूरा भएर अन्तिम सुनवाईमा चढेको गत माघदेखि हो। त्यसयता 12 पटक पेशी सूचीमा यो मुद्दा चढिसकेको छ। भदौ 10 गते काठमाडौँ जिल्ला अदालतका न्यायाधीश प्रकाश प्रसाद पण्डितको 15 नम्बर इजलासमा बलात्कार मुद्दाको पेशी रहेको थियो, तर मुद्दा हेर्न नभ्याइने सूचीमा परेको थियो। त्यसपछि अदालतले भदौ 21 गतेका लागि अर्को पेशी तोकेको हो। सर्वोच्च अदालतले संवेदनशील विषयको मुद्दा भएको भन्दै अग्राधिकार सहित चाँडो फैसला गर्न आदेश दिइसकेको छ, तर जिल्ला अदालतमा सन्दीप विरुद्धको मुद्दा किनारा लाग्न सकेको छैन। नेपाल सरकारले नेपाली क्रिकेटप्रति देखाएको व्यवहारप्रति हामीले च्यानलमा भिडियो बनाइसकेका छौँ। भिडियो हेर्नको लागि माथि रहेको आई बटन अथवा कमेन्ट सेक्सनबाट भिडियो हेर्न नबिर्सनुहोला। आजको लागि यति नै। नेपाली क्रिकेट अपडेट बारे अरू पनि जानकारी लिन मन छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। म विजय हजुरहरू सामु फेरि नयाँ र ताजा अपडेट लिएर आउने नै छु। तबसम्मको लागि बिदा हुन्छु। Anxiety, filling up every space, no privacy. And silently, it could build and build until you finally see, whoa, it's taking over, damn, no closure, moving closer.